खेलाडीहरू प्रवेश गरिसकेका छन् र कर्णाली प्रदेशका ओपनिङ पेयर पनि हामी मैदानमा गइरहेको देख्न सक्छौँ। सुशान्त थापा रहेका छन् जर्सी नम्बर 29 मा र त्यसै गरी 229 रनको टार्गेट पाएको छ कर्णाली प्रदेशले जारी एक्सपर्ट पीएम कप 2076 को टियु क्रिकेट मैदानमा भइरहेको यस खेलमा कर्णाली प्रदेशका कप्तान रहेका छन् रविन्द्र जङशाही र हामी सायद अनुमान गर्न सक्छौँ कि कतै रविन्द्र जङशाही त ओपनिङ प्लेयरका रूपमा आएका छैनन् सुशान्त थापासँग। आज आफ्नो अन्तिम खेल खेल्दैछ कर्णाली प्रदेश। सर प्लिज एकमा लेग राम्रो बलिङको प्रदर्शन गरेको छ अहिलेसम्म प्रदेश एकले दुवै खेलमा। पहिलो खेलमा पनि निकै राम्रो बलिङको प्रदर्शन थियो त्रिभुवन आर्मी क्लबसँग भने दोस्रो खेलमा पनि नेपाल पुलिससँग राम्रो बलिङ प्रदर्शन गरेको थियो। ब्याटिङले खेघाटा बनाएको थियो प्रदेश एकलाई। अन्तिम खेल पक्कै पनि जित्ने लक्ष्य लिएर मैदानमा उत्रेको हुनुपर्नेछ कर्णाली प्रदेश। कर्णाली प्रदेशका लागि स्ट्राइकमा ओपनिङ गरिरहेका छन् सुशान्त थापा। अन्डर 16 नेपालका लागि प्रतिनिधित्व गरिसकेका छन् सुशान्त थापा र यहाँनिर यो दोस्रो इनिङ्सको पहिलो बलका लागि सो ओपनिङ बलरको आएका छन् आयुष प्रदेश नम्बर 1 बाट। पहिलो खेलमा टिममा समावेश थिएन, यस खेलमा टिममा लिएर आइएको छ युवा खेलाडी कमल खत्री। यसपालि नै भएको एक्सपर्ट प्रधानमन्त्री कपमा ललितपुर पेट्रियट्सबाट लोकल ट्यालेन्टको रूपमा टिममा परेका थिए कमल खत्री र यो पहिलो बल दोस्रो इनिङ्सको। र यहाँनिर फर्स्ट बल कमल खत्रीद्वारा डट बल। यहाँनिर राम्रो सुरुवात कर्णाली प्रदेशको ब्याटिङ लाइनअपको हामीले कुरा गर्ने हो भने निकै नै युवा खेलाडीहरू रहेका छन् र सँगसँगै त्यतिकै अनुभवी एज ग्रुप क्रिकेट थुप्रै खेलिसकेका अनुभवी खेलाडीहरू रहेका छन् यहाँनिर। र फेरि पनि यहाँ सेकेन्ड बल राम्रो लाइन एन्ड लेन्थमा बलिङ गर्दै कमल खत्री। जुन कमल खत्रीको स्ट्यान्ड छ बललाई राम्रोसँग मुभ गराउने गर्दछन्, मुभमेन्ट राम्रो प्राप्त गर्ने गर्दछन् र विनाश थापा स्लिपमा छन्। स्लिप एउटा गली राखेका छन् भने ब्याकवर्ड पोइन्टमा फिल्डर तैनात छन्, त्यस्तै एक्स्ट्रा कभर क्षेत्रमा फिल्डर र मिड अफमा फिल्डर राखेका छन्। फाइन लेग र थर्ड म्यानलाई सर्कल बाहिर राखेका छन् पावर प्ले ओभरमा। सर्ट बल थियो, रुम दिएका थिए, हात खोल्ने मौका र 4 रन। र यहाँ यहाँनिर पहिलो चौका कर्णाली प्रदेशका लागि सुशान्त थापाको ब्याटबाट हात खोलिदिएका छन् यहाँनिर आयुषले भने जस्तै पहिलो ओभरमा। र यहाँनिर 297 बलमा 225 रनको आवश्यकता छ कर्णाली प्रदेशका लागि यदि जित दर्ता गर्नु छ भने। र फेरि पनि यति बेला कमल खत्री चौथो बल लिएर र यसपालि भने कमब्याक गरेका छन् कमल खत्रीले। क्रस द लाइन खेल्न चाहन्थे र बोल्ड गर्न पुगेका छन्। राम्रो कमब्याक कमलको। वाट अ विकेट यहाँनिर, वाट अ कमब्याक आयुष पक्कै पनि मच निडेड विकेट। र यहाँनिर भने सुशान्त थापा थोरै कन्फ्युज भयो जस्तो लाग्यो। हामी हेर्न सक्छौँ निकै राम्रो कमब्याक गर्थ्यो, हल्का बलले मुभमेन्ट पारेर भित्र छिरेको थियो। क्रस द लाइन खेल्न चाहन्थे र यो पहिलो सफलता कमल खत्रीको नाममा।
Proper plan and action. I just not believe only in dreams. But I still dare to dream because it gives me vision and plan gives me proper gateway. Expert Education and Visa Services don't settle for the second best. Rely on Expert. experteducation.com.au ओपनिङ भन्दा विपरीत खेलिरहेका थिए, मिडल अर्डरमा आएका थिए। आज अन्तिम खेलमा ओपनिङ गर्न आएका छन् रविन्द्र। क्याप्टेन इनिङ्सको एउटा जुन जिम्मेवारी छ रविन्द्रमाथि, आज त्यो खेल्नुपर्नेछ रविन्द्रले। यहाँनिर निकै नै राम्रो बलिङ गर्दै कमल खत्री पहिलो सफलता दिलाएका थिए आफ्नो टिमका लागि र मलाई लाग्छ पक्कै पनि कर्णाली प्रदेश आफ्नो पहिलो विकेटको पतनमा यहाँनिर भने पक्कै पनि खुसी छैनन् आयुष। आई थिङ्क इट्स अ वान डे, त्यति जरुरी छैन यति चाँडै खेल्नका लागि। के भन्नुहुन्छ आयुष? पक्कै पनि ममताजी जुन प्रकारले खेलिरहेका छन्, क्रिजमा ठिकै खण्डमा रन आउने गर्दछ। 50 ओभर्स फर्मेटको क्रिकेट हो, स्ट्राइक रोटेसन निकै महत्त्वपूर्ण रहने गर्दछ र अझै पनि एउटा स्लिप, एउटा गली इन प्लेस, ब्याकवर्ड पोइन्ट छ। यसपालि भने दिशाहीन डेलिभरी, सम्भवतः यर्करको कोसिस गरेका थिए। फुल टस र यहाँनिर पहिलो ओभरको समाप्तिमा कर्णाली प्रदेश 4 रन, महत्त्वपूर्ण 1 विकेटको क्षतिमा। Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert. पहिलो ओभरमै पहिलो विकेट दिलाएका थिए कमल खत्रीले। राम्रो सुरुवात गरेका छ यहाँ प्रदेश 1 ले र कप्तान रविन्द्र जङसाई आज पहिलो बल खेल्नेछन्। र बलिङ गर्न आएका छन् पवेलियन एन्डबाट मुकुन्द यादव। सुरुवातमै स्पिन इन्टु द अट्याक लिएर आएका छन् कप्तान पुष्प थापाले। कसरी हेर्नुभएको थियो स्ट्राइकलाई? एउटा राम्रो मुभमेन्ट प्राप्त गरिरहेका थिए कमल खत्रीले भने दोस्रो ओभरमा स्पिनलाई लिएर आएका छन्। र यहाँनिर तारिफ गर्नै पर्छ कप्तान पुष्प थापाको आयुष। यो यहाँनिर यो 1 इनबाट फास्ट बलर र अर्को इनबाट स्पिन अट्याक छिटोभन्दा छिटो विकेटको खोजीमा रहेका छन् र यहाँ मौका हुन सक्थ्यो। पहिलो खेलमा पनि, योभन्दा अगाडिको खेलमा पनि एज लागेको थियो, पहिलो बलमा मिस भएको थियो। यसपालि पनि जीवनदान पाएका छन् रविन्द्र जङसाईले। हामी अनुमान गर्न सक्छौँ धेरै ओभर खेलाउन चाहँदैनन् सायद प्रदेश नम्बर 1। छिटोभन्दा छिटो विकेटका लागि यहाँनिर बलिङ अप्सन पनि भेरिएसनमा ल्याइदिएका छन् र यहाँनिर अर्को उत्कृष्ट बल, डट बल यहाँनिर छिटो सकाउन चाहन्छन् पुष्प थापा। टसमा पनि मेरो कुरा भएको थियो, पुष्प थापाले यही नै भनिरहेका थिए कि सुरुमा ब्याटिङ आयो तर जुन प्रकारले बलिङ गरेर छिटै समेट्न चाहन्छु, स्टेप आउट गरेका थिए। त्यो प्रेसर रिलिज गर्ने चक्करमा छन् रविन्द्र जङसाई। टस जितेर पहिलो बलिङ गर्ने निर्णय रोजेको थियो कर्णाली प्रदेशले। सम्भवतः जुन कालो बादल हामीले देखेको थियौँ सुरुवातमा, डिएल मेथड र यहाँ राम्रो स्कट सट 4 रनका लागि। यससँगै रविन्द्र जङसाईले आफ्नो खाता खोलेका छन्। यहाँनिर पहिलो चौका व्यक्तिगत रविन्द्र जङसाईको ब्याटबाट र यो चौकाले आई थिङ्क कन्फिडेन्स लेभल बिल्डअप गर्नका लागि रविन्द्र जङसाईलाई धेरै नै मद्दत मिल्नेछ। राम्रो प्लेसमेन्ट थियो त्यहाँ रविन्द्रको ब्याटबाट। यसै डट बलसँगै दोस्रो ओभरको समाप्ति। दोस्रो ओभरको समाप्तिमा कर्णाली प्रदेश 8 रन 1 विकेटको क्षतिमा।
Education and Visa Services is the best place to apply for student visa. Don't settle for the second best. Rely on expert. experteducation.com.au. र चोभार एन्डबाट बलिङ गर्न आएका छन् पुष्प थापा। एक्सपिरियन्स खेलाडी पुष्प थापा। एन्ड वाट अ माइन्ड यहाँनिर फेरि पनि आयुष तारिफ गर्नै पर्छ पुष्प थापाको। कुनै पनि ठाउँ बाँकी रहेका छैनन्। भेरिएसनमा धेरैभन्दा धेरै भेरिएसनमा बलिङ ल्याइरहेका छन्। ब्याट्सम्यान लगाएर होस् बल चर्च गर्नका लागि सायद त्यही रणनीति रहेको छ। राउन्ड एम एक्सनबाट बलिङ गरिरहेका छन् पुष्प थापा। दुवै राइट ह्यान्ड ब्याट्सम्यान छन्। एक्सपिरियन्स खेलाडी पुष्प थापा 10 वर्षदेखि कप्तानी गरिरहेका छन् प्रदेश 1 को। यहाँ मिसफिल्ड र 1 रन लिन सफल भएका छन्। 1 रन यहाँनिर र फेरि पनि स्ट्राइकमा आएका छन् रविन्द्रजङ शाही र उनलाई साथ दिइरहेका छन् निश्चल रावल र निश्चल रावलको पनि यहाँनिर खाता खोलिसकेको छ। फ्लाइटेड डिलिभरी राम्रो सट यो यहाँ 1 रनको लागि कल गरेका छन् र सजिलै पुरा गर्नेछन्। र जुन आज रविन्द्रजङ शाहीको हामीले ब्याटिङ हेरेर चाहिँ पछिल्लो खेलमा कुनै फुट मुभमेन्ट देखिरहेको थिएन, स्ट्यान्समा परिवर्तन ल्याएका थियो भने आज त्यो फुट मुभमेन्ट हामीले देख्न पाइरहेको छौँ रविन्द्रजङ शाहीको। पुष्प थापा निकै चतुर आइपुडमा बलिङ गर्ने गर्दछन्। यहाँनिर 2 रन लिन सफल कर्णाली प्रदेश। थोरै मिसफिल्ड भएको थियो र त्यसलाई सदुपयोग गर्दै 2 रन यहाँनिर र स्ट्राइकमा यति बेला भने निश्चल रावल। कट गरिदिएका छन् निश्चल रावलले। यहाँ पोइन्ट र कभर क्षेत्रको बीचबाट राम्रो प्लेसमेन्ट यहाँ निश्चलको, राम्रो फिल्डिङ त्यहाँ। र एउटा बलको पछाडि 4 जना प्लेयर दौडिरहेको हामी देखि पनि रहेका छौँ आयुष। यो सायद दुवै टिमका लागि यो जित उत्तिकै महत्त्वपूर्ण एन्ड दे आर एक्चुअली सो मच डेस्परेट। र यहाँनिर चौका आएको थियो, निकै नै राम्रो कट सट थियो यहाँनिर। प्लेस गरिदिएका थिए निश्चल रावलले। दुईटा फिल्डरको बिचमा जुन ग्याप थियो त्यस बिचमा र यससँगै 3 ओभरको समाप्तिमा कर्णाली प्रदेश 16 रन 1 विकेटको नोक्सानीमा। Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikoti Colony, Old Bariswar 32 Putali, Kathmandu. Phone 4477 082 4466 795 4495 165. फेरि पनि मिसफिल्ड हुन पुगेको छ त्यहाँ। फिल्डर अभ्यास तिमसिना थिए। मुकुन्द यादव यति बेला बलिङ गरिरहेका छन् आफ्नो टिमका लागि। चौथो ओभर लिएर रिक्वायर्ड रन रेट त्यति छैन, मात्र 4.54 को रिक्वायर्ड रन रेट छ। पार्टनरसिपको जरुरी छ कर्णाली प्रदेशलाई। सुरुवातदेखिकै कर्णाली प्रदेशको हामीले खेलमा हेऱ्यो भने पार्टनरसिप हुन सकिरहेको छैन र एउटा अर्को कमजोरी जुन देखिएको छ पावर प्ले ओभर्सलाई क्यापिटलाइज गर्न सकेका छैनन् कर्णाली प्रदेशका ब्याट्सम्यानहरूले। त्यो निकै महत्त्वपूर्ण हुने गर्दछ 50 ओभर्समा जुन पावर प्ले ओभर्स आउने त्यसलाई क्यापिटलाइज गर्न जरुरी देखिन्छ। एकदमै म्याक्सिमम फोर्स र धेरैभन्दा धेरै सक्सेसको सम्भावना हामी यदि भन्न सक्छौँ भने पावर प्लेलाई त्यसरी नै युटिलाइज गर्ने गरिन्छ। तर यहाँनिर अझै केही समय लिएर ब्याटिङ गरिरहेका छन् दुवै ब्याट्सम्यान द्वय।
हामी यो पक्कै पनि अनुमान गर्न सक्छौँ र त्यति हतार भएर पनि खेल्नु पनि हुँदैन पक्कै पनि द्याट इज द ब्युटी अफ वान डे होइन त आयुष पक्कै पनि हामी यो विषयमा कुरा गर्ने नै छौँ यो ओभर पछाडि सँगै 4 ओभरको समाप्तिमा कर्णाली प्रदेश 17 रन 1 विकेटको क्षतिमा Let's plan your career together. If you dreamt Australia, think expert education for the best place to build your academic career. Also for IELTS and PTE preparation, expert education and visa services. Don't settle for the second best. Rely on expert. बलिङ कन्टिन्यू गर्दैछन् छोबा रेनबाट कप्तान पुष्प थापा स्लिप राखेका छन् पुष्प थापाले फिल्डर तैनात छन् पोइन्टमा फिल्डर छन् त्यस्तै एक्स्ट्रा कभर र मिड अफमा हामी फिल्डर देख्न सक्छौँ अफ साइडलाई निकै प्याक राखेका छन् पुष्पले र यहाँनिर अर्को सफलता फेरि पनि प्रदेश नम्बर 1 का लागि र यहाँनिर एलबीडब्ल्यू धरापमा पारिदिएका छन् कप्तान पुष्प थापाले अर्को सफलता क्याप्टेन भर्सेस क्याप्टेनको ब्याटल थियो अन द लाइनको बल थियो स्विप गर्न चाहन्थे रविन्द्र जङ शाही र यार निकै राम्रो बलिङ पुष्प थापाको यससँग दोस्रो सफलता प्रदेश 1 लाई रविन्द्र जङ शाहीको एउटा लामो इनिङ्सको अपेक्षा रहेको थियो पक्कै पनि सायद टिमका लागि पनि त्यही जिम्मेवारी लिएर ओपनिङ ब्याट्सम्यानको रूपमा आएका थिए तर यहाँनिर भने एज यु सेड कप्तानले कप्तानकै विकेट लिइदिएका छन् 4.2 ओभर जारी छ यति बेला इम्प्याक्ट जुन थियो अन द लाइन थियो इम्प्याक्ट र स्विप गर्न चाहिरहेका थिए स्टम्पको अगाडि आएर स्विप गर्न चाहेका थिए र ठुलो विकेट कप्तान रविन्द्र जङ शाहीको नयाँ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरेका छन् टेक सलामी मगर र यहाँनिर न्यू ब्याट्सम्यान नयाँ ब्याट्सम्यान आएका छन् टेक सलामी मगर लेफ्ट ह्यान्डेड ब्याट्सम्यान आएका छन् यहाँनिर र चोभारेनबाट फेरि पनि पुष्प थापा लेफ्ट ह्यान्ड राइट ह्यान्ड कम्बिनेसनलाई उतारेको छ कर्णाली प्रदेशले कप्तानले जिम्मेवारी लिँदै पुष्प थापा सुभाषबाट नयाँ बलबाट बलिङ गर्न आएका थिए र पहिलो सफलता दिलाएका छन् आफ्नो प्रदेशलाई नो एक रन मात्रै आरामले हल्का हातले खेलिदिए डाउन द ग्राउन्ड नव क्षेत्रमा 1 रनका लागि कम ऑन गाइस कम ऑन राम्रो लाइन एन्ड लेन्थमा राखिरहेका छन् पुष्प थापाले अकर्डिङ टु द फिल्ड बल गरिरहेका छन् गुड बॉलिंग कम ऑन मिडल लाइन लेगको लाइन छ त्यो लाइनमा बल गरिरहेका छन् किनभने लेग साइडमा त्यति फिल्डर तैनात गरेका छैनन् पुष्प थापाले एउटा फिल्डर मिड विकेटमा छ ठिक सलामी मगरका लागि बॉल गुड बॉल यहाँनिर अर्को उत्कृष्ट बल निकै नै राम्रो निकै नै राम्रो रिदममा यहाँनिर पुष्प थापा फेरि पनि ब्याक टु ब्याक डट बल यसै डटसँगै 5 ओभरको समाप्तिमा कर्णाली प्रोभिन्स 18 रन 2 विकेटको क्षतिमा I believe in proper plan and action. I just not believe only in dreams. But I still dare to dream because it gives me vision and plan gives me proper gateway. Expert education and visa services. Don't settle for the second best. Rely on expert. experteducation.com.au एउटा स्लिपिङ पेस नयाँ ब्याट्सम्यान छन् प्रेसरमा राख्न चाहन्छन् मुकुन्द यादव र अझै पनि त्यति प्रेसर लिनुपर्ने अवस्था छैन कर्णाली प्रदेशका लागि
अझै पनि सेफ साइडमै रहेको छ कर्णाली प्रदेश र रिक्वायर्ड रन रेट त्यति धेरै पनि छैन र यहाँनिर एउटा स्ट्रङ पार्टनरसिपको आवश्यकता कर्णाली प्रदेशलाई। पक्कै पनि पार्टनरसिपको आवश्यकता छ कर्णाली प्रदेशलाई। हामीले हेरेको थियौँ सुरुवातमा एउटा ब्याटिङ अर्डर कोल्याप्स भइसकेपछि प्रदेश एकका लागि जुन प्रकारले ब्याटिङ गरेका थिए पुष्प थापा र सिद्धान्त तोहनले मिडल अर्डर सम्हालेका थिए, त्यस्तै एउटा पार्टनरसिपको जरुरी छ यी दुवै युवा ब्याट्सम्यानबाट। मुकुन्द यादव यसभन्दा अगाडि प्रदेश नम्बर 2 बाट खेलेका थिए मुकुन्द भने यसपालि प्रदेश 1 बाट खेलेका छन् मुकुन्द यादव। यहाँनिर अर्को डट बल। यहाँनिर हुन सक्थ्यो अर्को एउटा निकै नै राम्रो क्याचको सम्भावना थियो, तर यहाँनिर फेरि पनि क्याच मिस भएको छ र सिधै बल भने बाउन्ड्री बाहिर र यहाँनिर चौकासँगै यहाँनिर भने 6औं ओभरको समाप्ति कर्णाली प्रदेश 23 रनमा 2 विकेटको क्षतिमा। This degree with Torrens has changed my life for the better. It's amazing to be able to celebrate everything I've worked toward. I feel great. It's been a long 3 years, but all the hard work has paid off. साईले त्यस पहिलो बलमा क्याच छुटेको थियो, यसपालि पनि अर्को क्याच छोडेका छन् स्लिपमा। एज लागेको थियो, यहाँ एफर्ट त थियो फिल्डरको, तर राम्रोसँग त्यो बललाई जज गर्न सकेनन् र 4 रन जोडिएको छ कर्णाली प्रदेशको हातमा। 2टा क्याच मिस भइसक्यो र बलिङ कन्टिन्यू गर्दै चोभार एन्डबाट पुष्प थापा। र यहाँनिर भने हामी भन्न सक्छौँ क्याचेस विन द म्याचेस भने जस्तै क्याच ड्रप भने धेरै नै घाटा हुन सक्छ फिल्डिङ साइडलाई र यति बेला फेरि पनि पुष्प थापा। फ्लाइट डेलिभरी र राम्रो डिफेन्स गरिदिएका थिए। जुन प्रकारको मौसम छ आज ओभरकास्ट कन्डिसन छ, सबभन्दा फास्ट बलर एट्याकमा लिएर आएको खण्डमा त्यो अलिकति भयो भने जुन मुभमेन्ट प्राप्त गर्न सक्छन् यहाँ, तर आफ्नो स्पिनरमा विश्वास गर्दै पुष्प थापा। वेल मलाई लाग्छ आयुष यस्तो वेदरमा यस्तो मौसममा खेलाडीहरूलाई खेल्न भने धेरै नै सजिलो सायद हामी अनुमान गर्न सक्छौँ। चर्को गर्मीको ठाउँमा इन्भाइरोमेन्ट निकै नै सहज यति बेला फिल्डिङ साइड र ब्याटिङ साइडका खेलाडीहरूलाई यस्तै मौसम हामी क्रिकेटरहरूलाई चाहिँ एकदमै मनपर्छ। अगाडि खेल्न निकै नै रमाइलो हुने गर्दछ यस्तो मौसममा र छिटै पनि मिडियम पेस इन्टु द एट्याक देख्न सक्छौँ। मलाई हामी अभ्यास पनि छ अर्को बलर पहिलो बलमा निकै राम्रो अगाडि फुल लेन्थ डेलिभरीहरू निकै राम्रो गर्ने गर्दछन् अभ्यास टिम सिना। यहाँनिर निकै नै राम्रो फिल्डिङको तारिफ हामीले गर्नै पर्छ। जर्सी नम्बर 16 मा सनी पुन रहेका थिए प्रदेश नम्बर 1 का लागि। र यहाँनिर यो 1 रन र यहाँनिर यो 1 रनसँगै 7औं ओभरको समाप्तिमा 25 रन 2 विकेटको क्षतिमा कर्णाली प्रदेश। Let's plan your career together. If you dreamt Australia, think expert education for the best place to build your academic career. Also for IELTS and PTE preparation, expert education and visa services. Don't settle for the second best. Rely on expert. रन खर्चे 1 विकेट लिएका छन् भने मुकुन्द यादव 3 ओभर 10 रन कुनै सफलता अहिलेसम्म लिन सकेका छन् र कमल खत्री पहिलो ओभरमै विकेट लिन सफल भएका थिए। बलिङ कन्टिन्यू गर्दैछन् पवेलियनबाट मुकुन्द यादव।
र फेरि पनि यहाँनिर ब्याक टु ब्याक डट बल मुकुन्द यादव। यहाँनिर 2 रन लिन चाहन्थे तर 1 रनमै चित्त बुझाएका छन्। डिएल मेथडको पावर स्कोर हामीसँग आइसकेको छ। पानी पर्ने जस्तो मौसम देखेको त 20 ओभरमा अहिले 2 विकेटको क्षतिमा 20 ओभरसम्म 72 रन बनाइसकेको हुनुपर्छ कर्णाली प्रदेशले यदि पानी परेको खण्डमा यो खेल जित्ने हो भने। सम्भवतः कालो बादल मन्डराइरहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमाथि र यस ओभरको अन्तिम डेलिभरी। र यो डट बलसँगै यहाँनिर 8औं ओभरको समाप्ति 26 रनमा 2 विकेटको पतनमा कर्णाली प्रदेश। र Education and visa services. It's the best place to apply for student visa. Don't settle for the second best. Rely on expert. experteducation.com.au र बलिङ कन्टिन्यू गर्दैछन् छोबा रेडबाट कप्तान पुष्प थापा। नो रन पारिभरि राउन्ड द विकेट आएका छन्। बैटिङ इन गुड फिल्डिङ निश्चल रावल र टेक सलामी मगरको जोडी अहिले क्रिजमा। पारिभरि साइड चेन्ज गरेका छन् पुष्प थापाले। अगाडिको ओभर द विकेट बलिङ गरिरहेका थिए भने यसपालि राउन्ड द विकेट आयो। त्यो एङ्गलबाट बल टर्न गराउन खोजिरहेका छन् पुष्प। ठिक छ अर्को डट बल यहाँ फेरि पनि। र गर्मी होस् या शीतल होस् आयुष यहाँनिर भने मौसमले भने धेरै नै धेरै च्यालेन्ज गरिरहेका छन् यहाँ खेलाडीहरूलाई। र आई थिङ्क दुवै टिमका खेलाडीहरूले पानी भने नपरिदियो हुन्थ्यो भनेर विश गरिरहेका छन् पक्कै पनि सायद। पक्कै पनि कर्णाली प्रदेशले झन् धेरै विश गरेको हुन्छ किन अन्तिम खेल खेल्दैछ कर्णाली प्रदेश यो खेलमा। प्रदेश नम्बर 1 को यो अन्तिम खेल छ कीर्तिपुर मैदानमा। यसपछिको भने खेल मुलपानी मैदानमा खेल्नेछ। प्रदेश 1 ले जुन प्रकारको कन्डिसन हामीले देखिरहेको छौँ ओभरकास्ट कन्डिसन छ। हामीले छिटै नै मिडियम पेस बलरलाई एट्याकमा देख्न सक्छौँ। यस ओभरको अन्तिम बल कप्तान पुष्प थापा निकै नै राम्रो लाइन लेन्थमा बलिङ गर्दै शट प्रहार गर्न चाहन्थे। स्टम्पिङको अपिल गरेका छन् यहाँ राजन मगरले। एम्पायरले थर्ड एम्पायर भएका छन्। कन्फिडेन्ट देखिन्छन् विकेट किपर राजन मगर। र यहाँनिर तारिफ गर्नै पर्छ विकेट किपरको निकै नै राम्रो यहाँनिर ग्लोभ वर्क। जुन प्रकारको बडी ल्याङ्ग्वेज देखिएको थियो राजन मगरको त्यहाँ निकै कन्फिडेन्ट देखिएका थिए। ठुलो झट्का लाग्न सक्छ कर्णाली प्रदेशलाई। टेक सलामी मगर थिए। पक्कै पनि क्रिजबाट बाहिर निस्केको थियो भित्र राख्न चाहन्थे तर त्यहाँ पुग्न सकेको थियो। राम्रो ग्लोभ्स वर्क राजन मगरको। र यहाँनिर भने अर्को झट्का हुन सक्छ यति बेला फेरि पनि कर्णाली प्रदेशका लागि निकै नै राम्रो विकेट किपिङ यहाँनिर प्रदेश नम्बर 1 का विकेट किपर राजन मगरद्वारा। र यहाँनिर अम्पायरद्वारा डिसिजन र तेस्रो विकेटको पतन यहाँनिर कर्णाली प्रदेशका लागि। टेक सलामी मगर स्टम्पिङ आउट भएका छन्। निकै राम्रो क्लब वर्क राजन मगरको। कन्फिडेन्ट देखिएका थिए युवा खेलाडी राजन मगर। र तेस्रो विकेट पतन भएको छ कर्णाली प्रदेशको 27 रन बोर्डमा हुँदाखेरि।
Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikoti Colony, Old Baneswar, 32 Putale, Kathmandu. Phone 4477 082 4466 795 4495 165. नयाँ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरेका छन् प्रकाश जैसी। आज बलबाट निकै प्रभावित गरेका थिए प्रकाश जैसीले र बलिङ कन्टिन्यू गर्दैछन् पवेलियन एन्डबाट मुकुन्द यादव। दस ओभर अगावै आफ्नो महत्त्वपूर्ण 3 विकेट गुमाइसकेको छ कर्णाली प्रदेश। त्यति सन्तोषजनक स्थितिमा हामी देख्दैनौँ, तर यहाँनिर फेरि पनि एउटा स्ट्रङ पार्टनरसिप बिल्ड गर्नुपर्नेछ कर्णाली प्रदेशका लागि। पक्कै पनि ममताजी यो एक्सपर्ट प्रधानमन्त्री कपमा ब्याटिङ निकै नै कमजोर देखिएको छ कर्णाली प्रदेशको। सुरुवातको खेलहरूदेखि नै पहिलो खेलमा पनि निकै राम्रो बलिङ गरेका थिए कर्णाली प्रदेशका बलरले पनि ब्याटिङ त्यति सन्तोषजनक देखिएको छैन। युवा टिम छ। यहाँनिर सिधै फिल्डरको हातमा र 1 रन माचित बुझाएका छन्। Bowling right arm round to you. 2 to go. 2 to go. So टेल टाके अब 87 रन पुगेको छ। यसपालि अपिल गरेका छन् मुकुन्द यादवले र एम्पायरको इसारा मिसिङ डाउन द लेग। राउन्ड द विकेट बलिङ गरिरहेका थिए मुकुन्द। अर्को झट्का लाग्न सक्थ्यो यहाँ कर्णाली प्रदेशलाई। र यहाँनिर ओभरको समाप्ति र 10 ओभरको समाप्तिमा 28 रन 3 विकेटको क्षतिमा कर्णाली प्रदेश। Plan your career together. If you dreamt Australia, think expert education for the best place to build your academic career. Also for IELTS and PTE preparation, expert education and चोभार एन्डबाट पुष्प थापा। यसैले कमेन्ट्री बक्समा परिवर्तन भएको छ। अब अङ्ग्रेजी कमेन्टेटरलाई निम्ताउन चाहन्छु परेश लोहनीजी र सचिन तिमल सिन्हालाई। Thank you, Ayush. $28 for 3. The Karnali province already into trouble. 10.2 overs have been bowled. Let's have a look at this. Oh, this is dead plumb. That was rather plumb. Oh, it pitched on middle stump and it was going to hit the leg middle stump. Poor decision by the umpire. Oh, Well rather has bowled. missed it. Pushpa Thapa, captain of province number 1. He's Let's using have his a look at that LB shout once again. Round the stump, pitched on the line of the stump, and that is plumb. There is no way you can give that not out. How can the umpire say that it was going down the leg side when the ball was straightening up? Absolutely lucky to be there. Prakash Saisi. Disappointed the bowler, rightly so. Played on the onside, no run this time. 30 for 3 after 11, Karnali province. I believe in proper plan and action. I just not believe only in dreams. But I still dare to dream
because it gives me vision, and plan gives me proper gateway. Expert education and visa services. Don't settle for the second best. Rely on Expert. experteducation.com.au. As to complete the 20 overs as soon as possible to get a result out of this match. The Karnali province would rather want the rain to fall because they're not in a very good situation. A big appeal, and this time has been given. There is no denying this appeal. A big shout. And the umpire raises his finger. Mukund Yadav had a massive shout in the previous over. He's given not out the batsman. Now he'll have to walk back. This degree with Torrens has changed my life for the better. It's amazing to be able to celebrate everything I've worked toward. I feel great. It's been a long 3 years, but all the hard work has paid off. He was giving a sign of that. The ball was missing leg stump. It was going towards leg stump, but what we saw was it was straightening up. It would have hit the middle stump, crashed into middle stump, and it was pitched on middle stump as well. Luckily, that decision did not do much harm to the province #1 team. And the Duckworth-Lewis target now has gone up to 106 runs in 20 overs thanks to the last wicket by Mukund Yadav. The same thing happened yesterday, Paresh. 19 overs had been bowled. The province #7, Sudur Pashchim province, were looking very strong. They were on the course of winning that match, but unfortunately for them, they went on to draw the match because of the rain. Yeah, even if it was a slight drizzle, the match would have continued and the 20 overs would have been completed. But it started raining so heavily, the match had to be stopped after the 19th over. Sher Mullah could have used spinners to rush onto the overs, which he didn't. He brought in a pacer in the 17th over, and that probably cost them the match. That's why the overcast scenarios, the chances of when there is chances of rain, the captain has to be extra cautious. That is what Pushpa Thapa is doing right now. He's bowling it very quickly. 12 overs gone. Karnali province are 30 for 4. Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert. Pushpa Thapa continuing from the Chobar end. 14 for 2 is what Pushpa Thapa has managed from 5.1 overs that is bowled. He's a very clever bowler as well. Handy cricketer to have around. And he's been playing for a very long time now. Is that another stumping? Is that another stumping? Rajan Magar was very excited. Rajan Magar has already sent a batsman through his brilliant gloves work. Is this another one? It has been called a wide, but you get stumping decision. Even if you bowl a wide, you get out stumping. No problem with the front foot. The batsman raises his feet. Has he got his bat down? No, I don't think so. I think he's gone. Yes, he's gone. The bat is still in the air and the bails are out. Nishal Rawal, after playing this innings of 17 in 45 deliveries, will have to go back. 31 for 5 is the score now. Deeper into trouble, and the weather is getting brighter.
Let's have a look at this. The feet in the air. What a smart glove work by the keeper there. Expert Education and Visa Services. It's the best place to apply for student visa. Played rather Don't well. settle for the second best. Rely on Expert. experteducation.com.au. Half the side already back to the pavilion of Karnali province. Mahesh Khatri, the new man in. I beg your pardon, it's Sogat Karki who's come in after the dismissal of Rahul, who stayed there for some time but was dismissed by some brilliant glove work by the youngster Rajan Magar. Very swift hands, Parish. Yeah, he looks like very agile behind the stumps. And very good thinking by Pushpa Thapa, a new batsman coming over the wicket. It's getting brighter here in TU ground. And the Dockwood Lewis target has now crept up to 129 runs in 20 overs, because Karnali province have lost half their side in just 31 runs at the stage of 12.2 overs. Pushpa Thapa would be very happy that it's gone brighter. 31 for 5 is a very sorry looking scorecard. Shot this time by Pushpa. First slip cannot hold it, and the ball is running towards the boundary. Oh, I think that's a very good fielding by the fielder there. Rather lazy approach by the slip fielder. His dive was like a slow motion dive. Let's see at the replay. We can see that in the replay as well. I think he's done well enough, or has he? I think he's pulled it back in time. Pushpa Thapa already picked up 3 wickets. He put in the slide. .33 for 5. The run rate is 2.61, just 2.61. Half the side back into the pavilion. Very good bowling spell by Pushpa Thapa, 17 for 3. That's pretty well bowled. Good spotting by Pushpa Thapa. And that's the end of the 13th over. Karnali province are 33 for the loss of 5 wickets. Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikoti Colony, Old Baneswar, 32 Putale, Kathmandu. Phone 4477 082 4466 795 4495 165. One more over and they could have generated a victory for them. Not to be, but Pushpa Thapa is operating spinners from both the ends. Oh, that's a pretty poor fielding by the fielder there. Avyas Timsina, poor fielding. We can see a bit of sun here now. It's interesting. There are grey clouds and even sun. That's pretty poor fielding. Casual, I must say. Dot ball by Mukund Yadav. Now, I really like the intent and approach of Pushpa Thapa, Paresh, because he wants to win this match, desperate. Even if they go on to win this match, there's less chance of promise number 1 qualifying into the
knockout round, but still look at the intent. The Province number 1 team, they want to prove themselves. Oh, that's close, that's close, that's close, and the umpire raises his finger. There's no way one can get that not out, and the umpire has raised his slow finger up. Let's look at the replay. Pitched in line. Yeah, it was going to hit the off stump. Pretty good decision by the umpire. Let's plan your career together. If you dreamt Australia, think expert education for the best place to build your academic career. Also for IELTS and PTE preparation, expert education and visa services. Don't settle for the second best. Rely on expert. That was a good decision by the umpire. So the new man in is Diwan Poon for the Karnali province. Now they have a mountain to climb. Look at the Dokot Lewis target. 154 runs in 20 overs now. It looks pretty improbable the way Karnali province are batting at this moment. The province number 1 bowlers, Captain Pushpa Thapa and Mukund Yadav. Pushpa Thapa has picked up 3 wickets, 2 for Mukund Yadav, 1 for Abhyas Timsina, who just got 1 over to bowl. But I think Pushpa Thapa has done the right thing. He has operated the spinners from both the ends. He wants 20 overs to be bowled so they can have result out of this match. And at this moment, it's province number 1 who are the favourites. Oh, that came back in as well. Came back with the angle. Well, it's all happening here in TU ground. Karnali province 34 for 6 already. In the 14th over, after the 14 overs, it's 34 for 6. Let's have a look at the wickets. Abhyas Timsina smashed for a boundary and bowled the batsman the next ball, and this was very close. The umpire gave out first wicket for Pushpa Thapa. This was brilliant stumping by the young Rajan Magar. A bit of extra bounce on the delivery, but Rajan Magar read it perfectly, and wicket keeping has been of top class quality by Rajan Magar. And again, another wide ball. Rajan Magar, excellent presence of mind. Back live now. A dot ball to start the over, the 15th over. Pushpa Thapa rushing with these overs. Pretty well bowled. Pushpa Thapa, the captain, leading from the front, taking important wickets for his team. Bit of turn as well. And he's bowling at the right area, short of length. That is why the batsmen aren't able to hit the ball or even drive the ball. That was a very big turn. Pushpa Thapa was appealing for the LBW. Let's see the replay. Come on, come on! It was an inside edge, I think. That is what I saw. Mahesh Khatri facing spirited Pushpa Thapa. Pushpa Thapa. It's in fact Diwan Poon now who's come to the strike. Pushpa Thapa bowling around the wicket. No turn in the delivery. I had a chat with Pushpa Thapa in that match against Army, and he took all the responsibility of his team failing to win. Shows how passionate he is in winning this match at least. Siddhant. Oh, that was a dangerous leave. I don't know what the batsman was thinking. Diwan Poon leaving the ball which was coming in. Siddhant Lohani is stretching. I think he's
His injury is getting better now. Hopefully he'll be able to play tomorrow. I believe in proper plan and action. I just not believe only in dreams. But I still dare to dream because it gives me vision. 61 runs of 97 balls is what Siddhant Loni scored before having to go out of the ground because of the injury. And Mahesh Khatri and Diwan Poon taking this forward for Karnali province. They've already lost 6 wickets. That's beautifully bowled, angling across the right-hander. He was completely beaten. Mukund Yadav bowling a very important spell here. He's into his 8th over, giving just 13 runs and taking 2 important wickets. He's bowling it pretty well here, Mukund Yadav. His odd balls are turning as well. He's playing with the batsman's mind. This went with the angle. And let's not forget the glove work. It's pretty quick. Rajan Magar. This has taken the leading edge. But one bounce to the fielder. The bowler wanted the fielder to dive. Mukund Yadav thought there was a catch in it. It was bowled pretty full. It took the leading edge. You can see here the fielder, there was a catch there. He stopped himself. It had a turn in it as well, and that's the end of the 16th over. Let's have a look at the highlights of Siddhant Loni's 50. Siddhant Loni did this wonderful looking cut shot. 61, 63 is what Siddhant Loni managed. The score of 97 deliveries. Thanks to this misfield by the fielder and another misfield that Siddhant Loni got to his 50. Very well played. Siddhant Loni was retired hurt. And another wicket has fallen down as we are looking at the highlights. Pushpa Thapa silently manages to pick another wicket. Easy catch for Abhyas Timsina there. 7 down. The intent was right, but the execution was pretty wrong. He didn't get it in the middle of the bat. Went straight to the fielder, Abhyas Timsina. Now Vijay Bist had joined Diwan Poon in the middle. 36 for 7 out of the Karnali province. Pushpa Thapa, what a day he's having. Pushpa Thapa, what a day he's having. 4 wickets for 17 runs in 7.1 overs. The intent was right by Pushpa Thapa, trying to get his overs through really quickly because he knows there's a chance of rain. His team has scored a really good score, a formidable score. Yeah, and he's bowling in right channels as well. Focus. Can he get a fifer here? Pushpa Thapa, the skipper. Oh, bowl him! Bowled him! He's got his 5th wicket, Pushpa Thapa. The ball had turned in it. The batsman had no idea about the ball whatsoever. And look how happy he is. 5 wicket haul for Pushpa Thapa. Excellent bowling by Pushpa Thapa. It turned and it went in between the bat and pad. Completely beaten. Look at that. That's very casual looking shot by the batsman.
Karnali Province, they are 36 for 8 in the 17th over. Only 2 wickets remaining for them. They haven't won any matches. This is their last match, and most probably they're going to lose this one too. I sense the only one who can save Karnali Province at the moment is Lord Indra. That too before 20 overs. Look at the Dockworth Lewis target now. 201 runs they need in 20 overs, which looks impossible from here. But for that, at least 20 overs have to be bowled. Pushpa Thapa knows this. He's hurrying on to his deliveries, hurrying on to his overs. 5 wicket for Pushpa Thapa. Stayed low this time as well. The batsman is not comfortable facing Pushpa. None of the batsmen have been. Lalit Pakuril is the new man in. He wants to win. You can sense that, Paresh, and that's what you want in your captain. Not only as a captain, but as a player. Also, I've seen him for a long time. Shorter one this time as well, but straight to Abhyas Timsina, who cuts it off easily, and a single for the Karnali Province, 37 for 8 in 17. This degree with Torrens has changed my life for the better. It's amazing to be able to celebrate everything I've worked toward. I feel great. It's been a long 3 years, but all the hard work has paid off. Figures 643022201. No, that's not phone number. That's scorecard of Karnali Province. Right? Yeah, good, good. Fixer. Mukund Yadav has also picked up 2 wickets, giving away just 14 runs in his 8 overs. Brilliant bowling by these 2 spinners. That's pretty well bowled again by Mukund Yadav. Look at the economy rate of him. It's under 2. Oh, there was a chance of stumping as well, but the ball turned a bit. Very difficult chance, but still a chance. Rajan Magar couldn't collect it this time. Who had 2 beautiful stumpings. Missed one. I think he was blocked by the batsman. Let's see at the replay. Oh, he missed it. The turn took it away from Rajan Magar, or else we would have seen another stumping. And the ball stayed a bit low as well. That's the reason Mukund Yadav doesn't look very disappointed with Rajan. Karnali Province 41 for 8. It's gone bright again. The province number 1, the Eastern Province, are not just fighting the opponents but also the weather. Both these spinners are bowling pretty well. Pushpa Thapa, the captain himself, taking 5 wickets. Again, is the batsmen, all the batsmen have struggled, Paresh. Yeah, the credit goes to the captain Pushpa Thapa, who brought in spinners very early. He brought himself as well. Flicked onto the onside, no run. The Karnali Province have made themselves into a position, took their team into a position where they seem to go nowhere. Oh, bowled him, bowled him! This was coming, this was pretty much on the cards. 9th wicket down for Karnali Province. A very, very poor batting performance. I cannot believe it. Look at this. Completely beaten by the flight. After 18, Karnali Province, they are 41 for 9.
Disappointing, Karnali province. Let's plan your career together. If you dreamt Australia, think expert education for the best place to build your academic career. Also for IELTS and PTE preparation, expert education and visa services. Don't settle for the second best. Rely on expert. It's Sudan Pokhrel will join Diwan Poon. Let's see if Pushpa Thapa can get a 6. Oh! Dropped in shot. Pushpa Thapa seems to have this knack of taking wicket in almost every ball he is delivering, Parish. 20 overs is what is needed to get result, and Pushpa Thapa was worried to bowl 20 overs, but I don't think he'll need to bowl 20 overs here. The way he's bowling, the game may be over before 20 overs. Beautifully bowled. But still, if the rain is to come to the equation, 20 overs have to be bowled and 10 more deliveries. They'll rush onto these 10 balls, I'm sure. We still have dark patches of cloud in the sky in Kirtipur. Easy single on the onside. Yeah, still there are dark patches of clouds. And there's a bit of sunshine as well. Look at that bowling figure of Pushpa Thapa. 8.3 overs. 19 for 5. As we saw, dark patches of clouds. Oh, got into his bat and pad again, Pushpa Thapa. He's bowling brilliantly here. 5 for already. Nearly got his 6. Sudan Pokhrel, the last man in. .42 for 9. In fact, 43 for 9. Again, not very confident looking shot there by Diwan Poon. 2.28, and that's the end of the 19th over. 43 for 9, Karnali province. And visa services. It's the best place to apply for student visa. Don't settle for the second best. Rely on expert. experteducation.com.au. Sheet 5 for Pushpa Thapa, 3 for Mukund Yadav, 1 for Kamal Khatri. It was in fact Kamal Khatri who got a wicket in the first over, not Abhyas Themsina. And to take you till the end of this innings, which doesn't look very far from here, I have Ayush and Mamata Thapa continuing in Nepali. धन्यवाद सचिन. निकै राम्रो बलिङ परफर्मेन्स क्याप्टेन पुष्प थापाको. प्रकारले बलिङ गरिरहेका छन्. बलिङ कन्टिन्यू गर्दैछन् पवेलियन 12 मुकुन्द यादव. र यो भने हेर्न उत्तिकै रोमाञ्चक यहाँनिर आयुष. यहाँनिर अपिल थियो तर नकारिदिएका छन् अम्पायरले. पक्कै पनि विकेट जाँदा ग्राउन्डमा प्लेयरहरू जति खुसी हुन्छन् त्यो भन्दा बढी खुसी हाम्रो एमसीआरमा रहेको AP1 टिम सबैजना हुने गर्दछन्. प्रकारले विकेट गरे यस्तो एक्साइटमेन्टको लेभल निकै नै हाई छ तल एमसीआर रुममा. एकदम रमाएर यो क्रिकेटको तपाईहरु मार्फत लाइभ लिएर आइरहेको छ AP1HD टिभीले. र सुदान पोखरेल स्ट्राइकमा आज जुन प्रकारले कर्णालीले ब्याटिङ गरेको छ त्यो हाइलाइट्स जस्तो देखिरहेको छौं हामीले. यहाँनिर भने 1 रन आएको छ कर्णाली प्रदेशको खातामा. र साँच्चै नै आजको यस खेलको पावर प्याक परफर्मर पुष्प थापा पक्कै पनि निकै नै तारिफ योग्य बलिङ साइड. सिंगललाई कल गरेर सजिलै पुरा गर्ने चान्स सिंगल.
20 ओभरको समाप्तिमा 47 रन 9 विकेटको क्षतिमा कर्णाली प्रदेश। Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikoti Colony, Old Baneswar, 32 Putali, Kathmandu. Phone 4477 082 4466 795 4495 165. पक्कै पनि रिजल्ट अब पक्कै पनि आउनेछ। यस म्याचको 20 ओभर सकिसकेको छ र जुन डिएल पावर स्कोर जुन थियो 20 ओभरमा त्यो पुरा गर्न सकेको छैन कर्णाली प्रदेशले। अन्तिम विकेट हातमा छ कर्णाली प्रदेशको। फ्लाइट डेलिभरी स्लो गरिदिएका छन्, फिल्डर तैनात छन् र यो 6औं सफलता पुष्प थापालाई। सँगै कर्णाली प्रदेशको इनिङ्स समेटिएको छ 47 रनमा। तारिफ गर्नुपर्ने हुन्छ कप्तान पुष्प थापाको, जुन प्रकारले लिड गरे फ्रन्टबाट नै एज अ क्याप्टेन। निकै राम्रो पर्फर्मेन्स पुष्प थापाको। वाट अ पर्फर्मेन्स पुष्प थापा। 10 वर्षदेखि प्रदेश 1 को कप्तानी गर्दै रहेका छन् पुष्प थापा। र सबैभन्दा ठुलो जित यस एक्सपर्ट प्रधानमन्त्री कपमा। जुन प्रकारले आज ब्याटिङ चलेको थियो प्रदेश नम्बर 1 को, त्यसपछि त्यतिकै राम्रो ब्याक गरेका थिए बलरहरूले। कप्तान पुष्प थापा लिडिङ फ्रम द फ्रन्ट जुन देखिरहेको छ हामीले, र राम्रो स्ट्राटेजी लगाएका थिए। एउटा एन्डबाट आफू बलिङ गर्न आएका थिए भने अर्को एन्डबाट मुकुन्द यादवलाई ब्याक टु ब्याक एट्याकमा लिएर आइरहेका थिए र निकै राम्रो पर्फर्मेन्स। र पक्कै पनि आयुष हामी देख्न सक्छौँ त्यो स्माइल। प्रदेश नम्बर 1 को यो अर्को सफलता यहाँनिर कर्णाली प्रदेशको भने त्यति सन्तोषजनक यहाँनिर प्रदर्शन हुन सकेन। एन्ड म भने प्रदेश नम्बर 1 का अर्का खेलाडी सिद्धान्त लोहनीलाई पनि एक्चुअली सम्झन चाहन्छु र नाम लिँदै हामी देख्न सक्छौँ सिद्धान्त लोहनीको पनि आज एउटा राम्रो योगदान रहेको थियो टिमका लागि। र यति बेला भने पक्कै पनि त्यो पेन बिर्सिनेछन् सिद्धान्तले। यो जुन जित निकालेको छ आफ्नो प्रदेशले, पक्कै पनि त्यो पेनमा त्यो मलम लगाएको हुनुपर्छ यस जितले, र तारिफ पनि गर्नुपर्ने छ फिर्दोस अन्सारीको। जुन प्रकारको इनिङ्स खेलेका थिए फिर्दोस अन्सारीले, अन्तिममा आएर फिनिस गरेका थिए र कोच महेश त्रेती निकै खुसी देखिन्छन्। आज पहिलो जित दर्ता गरेको छ प्रदेश 1 ले यस एक्सपर्ट प्रधानमन्त्री कपमा। पहिलो जित प्रदेश 1 लाई र पोइन्ट्स टेबलमा खाता खोलेको छ प्रदेश 1 ले। अन्तिम विकेट यसरी लिएका थिए पुष्प थापाले। आफ्नो 6औं सफलता थियो पुष्प थापाको। स्लग गर्न चाहन्थे, लङ अर्का फिल्डरले डिप मिड विकेट निकै राम्रो क्याच लिएका थिए। र हामी हेर्न सक्छौँ ब्याटिङ हाइलाइट्स जुन प्रकारले खेलेको थियो आज कर्णाली प्रदेशले। सब त लाइभ गेम पनि म्याच हाइलाइट्सको रूपमा रहेको थियो आज। निकै छिटो विकेटको पतनहरू भएको थियो। तारिफ गर्नुपर्ने हुन्छ पुष्प थापाको, जुन प्रकारले बलिङ गरेका थिए पुष्पले। क्याचेसहरू मिस भएको थियो, 2टा स्लिपमा क्याच मिस भएको थियो। फिटिङ केही फितलो देखिए पनि बलिङले राम्रो ब्याक गरेको थिए प्रदेश 1 का बलरहरूले। र हामी हेर्न सक्छौँ ब्याटिङ कार्ड मात्र एकजना खेलाडी जसले 2टा डिजिट लिएर आउनुभएको छ, मात्र 17 रन बनाउनु भएको छ, हाइएस्ट स्कोरर। हामी यदि स्कोर हेर्ने हो रविन्द्र जङसाई 6 रन, त्यसपछि गएर ब्याट्सम्यान 4 17 3 0 2 2 3 0 5 2। निकै राम्रो बलिङ प्रदर्शन थियो आज प्रदेश 1 का बलरको। सुरुवातमा प्रकारले कमब्याक गरेका थिए कमल खत्री, र त्यसपछि भने स्पिनरको दबदबा रहेको थियो पुष्प थापा हामी देख्न सक्छौँ। प्रकारले आज राजन मगरले क्लब्सबाट निकै राम्रो पर्फर्मेन्स गरेका थिए। 2टा जुन प्रकारको एउटा क्याच हामी देख्न सक्छौँ। त्योभन्दा अगाडि स्टम्पिङ गरेका थिए युवा खेलाडी राजन मगरले र मुकुन्द यादव र पुष्प थापाको जोडी। फेरि अर्को राजन मगरको ब्रिलियन्ट किपिङ खेलाडी राजन मगर। त्यसपछि पनि सम्हालिन दिएन
खेल सम्हालिन दिएर प्रदेश नम्बर 6 लाई। त्यसपछि ब्याक टु ब्याक विकेट र पुष्प थापा आजका म्याचका स्टार। थियो क्रिकेट ग्राउन्डमा पक्कै पनि कालो बादल मन्डराइरहेको भए पनि मैदानमा चम्किरहेका थिए पुष्प थापा। टिमलाई जित दिलाएका छन्। पहिलो जित दर्ता गरेको छ प्रदेश 1 ले। यो अन्तिम विकेट पतन यसरी भएको थियो, स्लग गर्न चाहन्थे, राम्रो क्याच थियो श्रवण यादवको अन्तिममा। र बलिङ कार्ड हामी हेर्न सक्छौँ। पुष्प थापा 9.1 ओभर 1 मेडन 19 रन 6 विकेट लिएका थिए पुष्प थापाले। मुकुन्द यादव 10 ओभर 1 मेडन 22 रन 3 विकेट। कमल खत्री 1 ओभर 4 रन 1 विकेट। हामी फल अफ विकेट हेर्न सक्छौँ। निकै छिटो विकेटहरू झरेको छ। 4 रनमा पहिलो विकेट भने 17 मा दोस्रो, 27 मा तेस्रो, 30 मा चौथो, 31 मा पाँचौं, 34 मा छैटौं, 36 मा सातौं, 36 मा आठौं, 41 मा 9 र 47 मा 10औं विकेट झरेको थियो। मात्र 3 एक्स्ट्रा र 47 रनमा समेटिएको थियो कर्णाली प्रदेशको इनिङ्स म्याच। जुन प्रकारले हामी हेर्न सक्छौँ प्रोभिन्स 1 जुन प्रकारले सुरुवात गरेको थियो, अनुरूप खेल्दै सिद्धान्त हुने मिडल अर्डरमा निकै राम्रो उत्कृष्ट इनिङ्स खेलेका थिए। 63 रनको, त्यसपछि फिरदोस अन्सारीको नट आउट 45 रनको इनिङ्स। सन्नी पुन 34 रन र पुष्प थापा क्याप्टेन 29 रन बनाएका थिए। सिद्धान्त लोहनी र पुष्प थापाले एउटा राम्रो पार्टनरसिप गरेको। त्यस्तै बलिङको कुरा गरे दिवन पुनले 2 विकेट लिएका थिए। ललित प्याकुरेल 2 विकेट, प्रकाश जयसी 2 विकेट र सुदन पोखरेलले 1 विकेट लिएका थिए। 229 रनको लक्ष्य दिएको थियो कर्णाली प्रदेशलाई। 229 रनको लक्ष्य पछ्याउने क्रममा 47 रनमा समेटिएको थियो कर्णाली प्रदेशको टोली। मात्र निश्चल रावलले त्यो डबल डिजिट रन स्कोर गर्न सके। 17 रन कुनै ब्याट्सम्यानबाट हामीले अपेक्षा गरिएको ब्याटिङ देखेन। कप्तान रविन्द्र जङसाई मात्र 6 रन। ललित प्याकुरेल 5 रन बनाएका थिए। पुष्प थापा यस म्याचका स्टार 6 विकेट लिएका थिए पुष्प थापाले। 19 रन खर्चेर नै मुकुन्द यादव 22 रनमा 3 विकेट र कमल खत्री 4 रनमा 1 विकेट लिन्छ। र प्रदेश 1 ले यो खेल 181 रनले जितेको छ। हामी केही बेरमै पोस्ट म्याच प्रेजेन्टेसन लिएर आउनेछन्। त्यति जेरसम्मको लागि हेर्दै गर्नुलाई AP1HD। Let's plan your career together. If you dreamt Australia, think expert education for the best place to build your academic career. Also for IELTS and PTE preparation, expert education and visa services. Don't settle for the second best. Rely on expert. Hello everyone, are you guys planning to study in Australia? Expert education and I believe in proper plan and action. I just not believe only in dreams. But I still dare to dream because it gives me vision and plan gives me proper gateway. Expert education and visa services. Don't settle for the second best. Rely on expert. experteducation.com.au. Hello everyone, are you guys planning to study in Australia? Expert Education and Visa Services is organizing Grand Australian Seminar in your city. So make sure you make the This degree with Torrens has changed my life for the better. It's amazing to be able to celebrate everything I've worked toward. I feel great. It's been a long 3 years, but all the hard work has paid off. Be strong as iron. Be precious as gold. Golden Gate International College, Wisdom Tower, Trikoti Colony, Old Baneswar, 32 Putale, Kathmandu. Phone 4477 082 4466 795 4495 165. Let's plan your career together. If you dreamt Australia, think expert education for the best place to build your academic career. Also for IELTS and PTE preparation, expert education and visa services. Don't settle for the second best. Rely on expert. Hello everyone, are you guys planning to study in Australia? Expert Education and Visa Services is the best place to apply for student visa. Don't settle for the second best. Rely on expert. experteducation.com.au. Let's plan your career together. If you dreamt Australia, think Time check. Brought to you by Riddhi Siddhi Cement.
गुणस्तरको नयाँ स्तर। I believe in proper plan and action. I just not believe only in dreams. But I still dare to dream because it gives me vision and plan gives me proper gateway. Expert education and visa services don't settle for the second best. Rely on Expert. experteducation.com.au. This degree with Torrens has changed my life for the better. It's amazing to be able to celebrate everything I've worked toward. I feel great. It's been a long 3 years, but all the hard work has paid off. Autograph, sir. What's your name? I'm Arti, sir. So Arati, what's your ambition? I want to become a doctor, sir. Only doctor, nothing else? Yes, only doctor. Next, please. Sir. Engineer, sir. Only engineer, nothing else? Only engineer, sir. I want to become a scientist like you, sir. Nothing but scientist, sir. You know why you're here? Global College Associate, Global School of Science, Baneshwar, Kathmandu, an exclusive center of +2 science. Say yes to science and technology. Say yes to innovation. Expert Prime Minister Cup. This is the Expert Prime Minister Cup 2019, organized by National Sports Council in collaboration with Nepal International. And I'd like to welcome everybody to the post-match presentation of today's match between Province 1 and Karnali Province, in which the Province 1 went on to win this match by a massive 181 runs. We've had some brilliant individual performances with Captain Puspa Thapa of Province 1 laying an unbelievable bowling an unbelievable spell of 9.1, 1 maiden, 19 runs for 6 wickets, and also scoring 29 runs. Siddhant Loni also playing a beautiful knock of 63 runs in 97 balls, and Firdaus Ansari also scoring 45 runs. But before I move on to the presentations, I have some guests to introduce in this presentation party. First up, I have Samir Khan, the match referee of today's match and this year's Prime Minister Cup as well. Then I have Dr. Bikram Neopane, sports physiotherapist on the 19 national cricket team of Nepal. And I have Rahul Bikram Rana, the representative of Hotel Kathmandu Inn. Now moving on to the presentations, first up it's Hotel Kathmandu Inn Most Valuable Player. For a beautiful knock that guided his team to such a mammoth score, it's Siddhant Loni, who is our Hotel Kathmandu Inn Most Valuable Player for his knock of 63 runs in 97 deliveries. Siddhant, can I have a little chat with you? सुरुमा इन्जुरी कस्तो छ सिद्धान्त? बेटर छ अघि भन्दा मलाई लागेको थियो जति बेला इन्जुरी भएको थियो है अब त्यो गए हिड्न सक्दैन जस्तो भयो हैन थ्यांक्स टु विक्रम दाइ है उहाँले रेडी हुन्छ होला त्यति सजिलो देखिरहेको थिएन ब्याटिङ गर्नलाई तपाईलाई सुरुमा पनि अलिकति स्ट्रगल भइरहेको थियो भेरी अनलाइक सिद्धान्त लोनी नक थियो तपाईले 97 बल्स दिनुभयो तर एउटा डिस्कसन थियो टिममा कि तपाईले खेल गर्नु जति पनि 50 फोकस नि स्कोर गर्ने भने कस्तो गर्मी यार 1 घण्टा भइसक्यो ए भाइ फोटोकपिज हेर्छ पहिला मेरो साइडबाट खेल्दा हैन निकै रमाइलो भइरहेछ हैन अब सधैँ अब घरतिर पनि सँगै खेल्नेहरू छन् हैन सबै र एकदमै भनौं न खुसी लागेछ उताबाट आउँदा पनि आफ्नो ठाउँबाट खेल्नु भनेको नै बेग्लै खुसी हुन्छ र अहिले निकै खुसी लागेछ
Very well played as a Siddhant. I hope your injury gets well as well, very soon as well. Siddhant Loni, Hotel Kathmandu and most valuable player. Now I'd like to have a little chat with the losing captain for today, Ravinder Jangshai. Hasn't been a very good tournament for the Karnali province. Ravinder, very disappointing show रह्यो आज. एकदम सुरुमा अब ब्याटिङ अब त्यस्तो ब्याटिङ चल्नु जस्ट क्रिजमा ब्याट्सम्यानहरू जम्न सकेन हैन जो हतार गर्यो आफै अब सो ठिकै छ तर यो टुर्नामेन्ट तपाईहरुको सायद प्रिपरेसन पनि अलिकति कम भएको हो कि तपाईहरुले क्याम्प राख्न पाउनु भएन या मिलेन या के चाहिँ रङ भयो जस्तो लाग्छ प्रिपरेसनमा एकदम क्याम्प त के भएन हैन त्यो सेसन पनि अब 4-5 महिनाको अगाडिको गेमको हेरेर क्याम्प त्यस्तै गरेर टिम सिधै झिक्दिएको छ जानुभन्दा एक दिन अगाडि टिम झिकेको छ हैन अब 4-5 महिनाको अगाडिको गेम हेरेर त सिलेक्सन गर्न सकिदैन नि त यो टिम अब त्यस्तै क्याम्प ट्रेनिङ नै भएन केही इम्प्रुभमेन्ट्स त जुन तपाईले पिन पोइन्ट गर्नुहुन्छ यो चीज भयो भने चाहिँ विल परफर्म बेटर भनेर मेन अब हैन हाम्रो अब गेम यङ टिम छ हैन मेन अलि मेन्टालिटी अलि चेन्जेस ल्याउनु पर्ने छ हैन अब फिल्डमा कसरी खेल्ने हैन यदेखि लगेर अब कसरी फिल्ड भित्र र बाहिर कसरी बस्ने देखि लगेर सब चेन्जेस गर्नुपर्ने छ टफ लक आजको लागि रविन्द्र अल द बेस्ट फर यु नेक्स्ट म्याचेस Now, before I call the winning captain, I'd also like to announce that the winning captain of today, Pushpa Thapa, is also our expert man of the match with 29 runs and an unbelievable performance with the ball. 9.1 overs, 1 maiden, 19 runs for 6 wickets. Pushpa Thapa is our expert man of the match. We'll be receiving his man of the match trophy from Mr. Samir Khan, the match referee, and a check of 5,000 rupees from Dr. Vikram Neopani. Pushpa, can we have a chat? I'm sure you're a happy man today. Pushpa, last time failure को responsibility सबै आफू लिनु भएको थियो तर आजको दिनमा चाहिँ तपाईले क्याप्टेन जसरी परफर्म गर्नुभयो both with the ball and with the bat. सबै भन्दा त पहिले त म मेरो टिमलाई कंग्रेचुलेसन भन्न चाहन्छु है टिमले निकै नै राम्रो एफोर्ट गर्यो ब्याटिङमा एप्रोचहरु राम्रो देखायो जस्तो पहिले जस्तो अलिकति दबावमा खेलिरहेथ्यो अगाडिको ब्याट्सम्यानहरुले जुन आज एप्रोच देखायो जुन पोजिटिभनेस हो म चाहिँ प्लेयरहरुमा चाहिँ के भन्छु नि गेम जोसँग होस् एउटा पोजिटिभ एप्रोच चाहिँ हुनुपर्छ जसरी पनि जस्तो आज सिद्धान्तले जुन इनिङ खेलेको छ र मैले सिद्धान्तलाई प्रमोट पनि गरेको किनभने सायद म गएपछि उलाई प्रेसर हुन्छ भनेर मैले सायद मेरो नम्बरमा उलाई प्रमोट गरेको किनभने म छु भनेपछि उलाई कन्फिडेन्स बिल्डअप हुन्छ भनेर सायद धेरै पनि भयो पहिले पनि प्रदेश भनौं क्षेत्रबाट खेल्दाखेरि उसँग मेरो पार्टनरशिप राम्रै हुन्थ्यो र उलाई म खेलाउँथे जस आज उसको इनिङले म एकदम खुसी छु सेटिस्फाइड छु र आगामी दिनहरुमा उसको परफर्मेन्स यस्तै रहोस् भन्ने कामना पनि गर्दछु मलाई प्रेजेन्स अफ माइन्ड पनि एकदम इम्प्रेसिभ लाग्यो तपाईहरुको तपाईले सायद हिजोको गेम रिड गर्नुभयो जब कि प्रदेश नम्बर 7 ले हरि गरे भए सायद 20 ओभर कम्प्लिट हुन्थ्यो र जित्न चाहन्थ्यो तपाईले सायद वेदरलाई पनि राम्रो रिड गर्नुभयो र तपाईले फर्स्ट ओभरमा पेसर लाएपछि तपाईले चाहिँ बाकी ओभर स्पिनरबाटै कन्टिन्यू गर्नुभयो त्यही थियो दिमागमा डकट लुज मेथड थियो यस मैले हेरेको पनि थिए है डीएल मेथड हामीलाई उपलब्ध भइसक्यो र डीएल मेथड 0 विकेटमा 50 थियो र 1 विकेटमा 57 थियो त्यसपछि पहिलो ओभरमै कमलले राम्रो बलिङ गरेर 1 विकेट हामीलाई दिलाइसकेको थियो र डीएलमा पनि माथि गएपछि मैले वेदरले अलिकति हामीलाई उदो गर्ला भनेर अनि मैले र मुकुन्दले राम्रो र मुकुन्दले पनि एक्सलेन्ट राम्रो स्पेल फालेको छ उसले पनि जुन लास्ट गेम सायद आर्मीसँग पनि राम्रो स्पेल फालिरहेछ यस्तै कन्टिन्यू टिम स्पिड है टिम बोन्डिङ र टिमको सबै राम्रो कम्बिनेसन भयो भने अभियसली पनि हामीले पोजिटिभ रिजल्ट नै ल्याउँछौँ नकआउट त अझै नै गाह्रो देखिन्छ पुष्प तर आइम श्योर तपाईको टिमबाट यो टिमले यो पालीको पीएम कपबाट सिकेर नेक्स्ट टाइमको पीएम कपमा आई रियली होप प्रोभिन्स नम्बर 1 टिम चाहिँ एउटा स्ट्रङ टिम भएर आउनेछ कन्टेन्डर भएर आउनेछ थ्यांक यू सचिन हो पक्कै पनि हो अब आगामी पीएम कपमा हामीहरु अलिकति राम्रो नै प्रतिद्वन्दी सायद हामी राम्रै गरेको थियौं अब अनफर्चुनेटली हामीहरुको ब्याटिङ नचल्न सकेको एउटा मोमेन्टम थियो त्यो जुन मोमेन्टम हामीले सुरुमा पाउन सकेनौं त्यो मोमेन्टम सायद पाएको भए हामीले सायद विभागीयहरुलाई पनि अलिकति टक्कर दिन सक्छौं किनभने हाम्रो खेलाडीमा त्यो पोटेन्शियल छ है र उनीहरुले आफ्नो पोटेन्शियल अनुसार अझै पनि खेल्न प्रभावित गर्न सक्छ जस्तो म मिनस भन्दै छु हाम्रो अंकित भन्दै छु हैन राजनको पनि अलिकति परफर्मेन्स मुकुन्दको पनि ब्याटिङमा अलिकति इनरको ब्याट चल्यो भने अभियसली पनि हामी पोजिटिभ रिजल्ट चाहिँ ल्याउन सक्छौं विभागीय टोली विरुद्ध ठीक छ very well played Aza and all the best for the future. That was very happy Captain Pushpa Thapa and that concludes our presentation ceremony. र भोलि शनिबार निकै नै महत्त्वपूर्ण खेल भइरहेको छ यस एक्सपर्ट प्रधानमन्त्री कपमा
दुईटा विभागीय टोली आम्ने सामने हुनेछन् एक अर्का विरुद्ध त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच भोलि 9 बजे खेल हुनेछ यस त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा त्यो टेबल टपरको हुनेछ यो खेलले डिसाइड गर्नेछ त्रिभुवन आर्मी क्लब भर्सेस नेपाल पुलिस क्लब निकै नै ठुलो खेल भोलि आजको म्याचको सम्पूर्ण हाइलाइट छोडेर तपाईहरु माझबाट बिदा माग्न चाहन्छु हेर्दै गर्नुहोला AP1HD धन्यवाद